विद्युत महसुलको बक्यौता सम्बन्धी विषयलाई लिएर सत्तारूढ र प्रतिपक्षी दलबीच संसदमा नै घोषपेच चलिरहेको छ। नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार निर्माण गरेसँगै प्रतिपक्षी दलको बेन्चमा पुगेको नेकपा माओवादी केन्द्रले विद्युत महसुलको बक्यौता सम्बन्धी विषयलाई जोडतोडका साथ उठाइरहेको छ। प्रतिनिधि सभाका बैठकहरूमा सत्तारूढ र प्रमुख प्रतिपक्षी दलबीच चलिरहेको वाकयुद्ध हेर्न लायक छ। सत्तारूढ दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदहरूबीच विद्युत महसुलको बक्यौता सम्बन्धी विषयलाई लिएर आरोप प्रत्यारोप चलिरहेको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा बोल्दै एमाले सांसद पदम गिरीले प्रधानमन्त्री केपी शर्मा ओलीको नियम बमोजिम उद्योगीहरूले पनि विद्युत महसुल तिर्नुपर्छ भन्ने अभिव्यक्तिमाथि माओवादीले भ्रम छर्ने प्रयास गरेको भन्दै आपत्ति जनाउनु भएको छ। माओवादी केन्द्रका सांसदहरूले उद्योगी व्यवसायीहरूसँग लेनदेन गरेर विद्युत महसुल तिर्न नपर्ने खालको अभिव्यक्ति प्रधानमन्त्री ओलीले दिए जसरी आम जनतामा भ्रम छर्ने काम गरिरहेको उहाँको दावी छ। विगत 8-10 वर्ष यता अधिकांश समय माओवादीले ऊर्जा मन्त्रालयको नेतृत्व सम्हालेको उल्लेख गर्दै उक्त समयको विद्युत महसुल किन असुल गर्न नसकेको भन्दै माओवादी नेतृत्वलाई उहाँको प्रश्न छ। कुनै आग्रह पूर्वाग्रह राखेर नियमभन्दा विपरीत कुनै लेनदेन नमिलेको कारणले कुनै किसिमका स्वार्थ पूरा नभएका कारणले उद्योगी व्यवसायको हुर्मुत लिने हिसाबले काहीँ कतैबाट अनि यति पैसा दिनुपर्छ दिँदैन भने लाइन काट्छौँ भनेर भन्ने कसैलाई पनि अधिकार हुँदैन। यस्तो हुनु भनेको सुशासन होइन भन्ने त्यो स्पिरिटको साथ सम्मान्य प्रधानमन्त्रीज्यूले यस्ता काहीँ समस्याहरू छन् भने संवादका माध्यमबाट समाधान निकालौँ। तर हामीले आज एकातिर उत्पादन भइरहेको विद्युतले बजार नपाउने अवस्था छ, अर्कोतर्फ विद्युतले नपाएर केही उद्योगीहरूले आज उद्योग बन्द गर्नुपर्ने अवस्था छ। योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन सक्छ? त्यस कारणले यस समस्याको तत्काल समाधान गर्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो। त्यस विषयलाई लिएर सम्माननीय सभा महोदय आज जुन प्रकारको प्रतिपक्षका माननीयज्यूले कोकोहलो मचाउनु भयो। यता पूर्व ऊर्जा मन्त्री एवं माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले लाइन काटिएका उद्योगहरूमा विद्युत लाइन जोड्ने व्यवस्था कानून र संरचनामा स्पष्ट हुँदाहुँदै पनि प्रधानमन्त्रीको ठाडो निर्देशनमा काम गर्न खोजिएको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री ओलीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बालुवाटारमै बोलाएर लाइन काटिएका उद्योगहरूमा पुनः जोड्न निर्देशन दिनु लज्जास्पद विषय रहेको उहाँको भनाइ छ। कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने, सरकार गलत बाटो हिँड्दैछ। सभामुख महोदय मार्फत म सचेत गराउन चाहन्छु, नियामक निकायहरूले दैनिक कार्यकारी र व्यवस्थापकीय कामहरूमा रुचि देखाएर आफूलाई विवादित नबनाउन म आग्रह गर्न चाहन्छु। यति बेला ऊर्जा क्षेत्रको मुलुकको समृद्धिको महत्त्वपूर्ण आधार बन्दै गएको छ। विद्युत प्राधिकरण ऊर्जा क्षेत्र विकासको मुख्य साझेदार रहँदै आएको छ। विद्युत प्राधिकरणलाई धाराशाही बनाउने विभिन्न सोमबारको प्रतिनिधि सभा बैठकमा पनि माओवादीका सांसदहरूले विद्युत महसुलको बक्यौता सम्बन्धी विषयलाई जोडतोडका साथ उठाएका थिए। महसुल नतिरेपछि विद्युत प्राधिकरणले काटेको लाइन बिचौलियाहरूको प्रभावमा परेर प्रधानमन्त्रीले पुनः जोड्न निर्देशन दिएको माओवादी सांसदको आरोप थियो। सम्मानित जिल्ला अदालत र उच्च अदालतले चाहिँ असुल पर गर्ने आदेश दिइसकेको छ। त्यसै गरी संसदको सार्वजनिक लेखा समितिले आदेश दिएको छ। महालेखाको प्रतिवेदन, त्यस लाल आयोगको प्रतिवेदनको आधारमा तत्कालीन मन्त्री परिषदले 8 अरब 26 करोड उठाउने निर्णय गरिसकेको छ। यसैको जगमा विद्युत प्राधिकरणले लिखित पत्र पटक पटक दिँदा पनि विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि विद्युत प्राधिकरणको तर्फबाट विद्युत लाइन काटिएको छ। सम्मान्य सभामुख महोदय, हिजो रोस्टमबाटै सम्मान्य प्रधानमन्त्रीज्यूले सफेद झुट बोल्नुभयो, सत्यलाई भ्रमले छोप्ने दुष्प्रयत्न गर्नुभयो। उहाँले यी सबै प्रमाणहरूलाई अपज्ञा गर्नुभयो। त्यसपछि बिचौलियाको भाषामा, बिचौलियाको दबाब र प्रभावमा विद्युत लाइन जोड्ने, त्यसपछि उहाँहरूलाई यो चाहिँ विद्युत अदालत र सार्वजनिक लेखा समितिले दिएको निर्देशनको अवज्ञा गरेको र संसदमा पनि सफेद झुट बोलेर प्रधानमन्त्री ओलीले उद्योगीको महसुल नै मिनाहा गरिदिएको माओवादी सांसदले आरोप लगाएपछि प्रधानमन्त्री ओली जवाफ दिने क्रममा नै कड्किनु भएको थियो। मैले हिजो पनि विद्युत महसुल तिर्नु पर्दैन, असुल उपर गर्नु पर्दैन, मिनाहा गर्नुपर्छ भन्ने एउटा फेरि हिजो मात्रै मैले यहाँ बोलेको कुरा तिर्नुपर्ने जति तिर्नुपर्छ, तिर्नु नपर्ने तिर्नु पर्दैन, विवाद छ, हामी अध्ययन गरेर टुङ्ग्याउँछौँ भनिराखेको छु। हिजो मात्रै कसरी मैले तिर्नु पर्दैन भने
रेकर्ड छ यहाँ उपस्थित हुनुहुन्न थियो भने रेकर्ड सुनेर कन्फर्म भएर कुरा गर्नु बाँच्छ नि असार 17 गते मध्यरातमा नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सातबुद्धि समझदारी गर्दै नयाँ सरकार निर्माण गरेपछि प्रतिपक्ष दलको बेन्चमा पुगेको माओवादीले प्रतिपक्षमा पुगेकै दिनदेखि विद्युत महसुलको बकेउता सम्बन्धी विषयलाई चर्काउँदै आएको छ। सरोज बस्याल, एपी वान। यसैबीच नेपाल विद्युत प्राधिकरणले काटिएका 6 उद्योगको विद्युतको लाइन जोड्ने भएको छ। प्राधिकरणले सशर्त काटिएका उद्योगको लाइन जोड्ने भएको हो। डेडिकेटेड तथा ट्रङ्क लाइनका बक्यौतामा प्राधिकरणले लाइन काटेको थियो। काटिएका उद्योगको लाइन मंगलबार साँझबाट क्रमशः जोडिने प्राधिकरणले बताएको छ। रिलायन्स स्पिनिङ, गोराई सिमेन्ट, अर्घखाँची सिमेन्ट, जगदम्बा सिन्थेटिक, हुलास स्टिल र जगदम्बा स्टिलको लाइन काटिएको थियो। प्राधिकरण सञ्चालक समितिको बैठकको निर्णयका सम्बन्धमा कार्यकारी निर्देशक कुलमान घिसिङले माइन्युट उठाउनु भएको थियो। प्राधिकरण सञ्चालक समिति सचिव समेत रहनुभएका घिसिङले बक्यौता रहेका उद्योगीहरूलाई 3 महिनाभित्र महसुल उठाउने म्याद पनि दिनुभएको छ।